सामान्यतया हामीले धान खेती गर्दाखेरि कति किलो धान हामीले बेच्नको लागि छुट्याउँछौँ त, कति किलो धान हामीले बेच्नको लागि भनेर राख्छौँ त? एक हेक्टर जमिनको लागि पर्याप्त मात्रामा बेच्न पुगाउनको लागि हामीले 50 देखि 75 केजीसम्मको बिउ प्रयोग गर्छौँ। तर एउटा यस्तो टेक्नोलोजी पनि छ जसमा चाहिँ हामीले त्यसको लगभग 10 गुणा कम बिउ प्रयोग गरिकन रोपाइँ गर्न सक्छौँ, त्यो पनि एक हेक्टरमा। एक हेक्टरमा लगभग 5 देखि 6 किलो बिउ मात्रै प्रयोग गरिकन रोपाइँ गर्न सकिन्छ। त्यो प्रविधिको नाम हो एसआरआई, अर्थात् सिस्टम अफ राइस इन्टेन्सिफिकेसन। सामान्यतया हामीले धान खेती गर्दाखेरि जे जे कुराहरू अपनाउँछौँ, जे जे प्रविधिहरू हामीले गर्छौँ, त्यो सम्पूर्ण कुराहरूभन्दा केही फरक रूपमा काम गरिकन एसआरआईले धान उत्पादकत्व बढाउने काम गर्दछ। एसआरआईले कसरी काम गर्छ, एसआरआई भनेको के हो, त्यो बारेमा केही कुराकानीहरू गरौँ। सर्वप्रथम एसआरआई अर्थात् सिस्टम अफ राइस इन्टेन्सिफिकेसन, नेपालीमा भन्दाखेरि सघनकृत धान खेती प्रविधि भनेर भनिन्छ। विशेष गरी यो प्रविधिले धान खेती गर्दाखेरि, रोपाइँ गर्दाखेरि धानको घनत्व कम गरिन्छ, धानको लगाउने दूरी कम गरिन्छ, जराको विकास हुनको लागि माटोको सुधार गरिन्छ र सिँचाइको तरिकामा पनि केही परिवर्तन गरिन्छ। एसआरआई पद्धतिले कुनै आफ्नो एउटा निश्चित सिद्धान्तमा रहेर काम गर्दछ। एसआरआई सिद्धान्तको एसआरआई प्रविधिको पहिलो सिद्धान्त चाहिँ कलिलो बेर्ना सार्ने हो। कलिलो बेर्ना, कलिलो उमेरमै हामीले धानको बेर्ना सार्दछौँ। यो प्रविधि अन्तर्गत लगभग 8 देखि 12 दिनको बेर्ना हामीले 2 पाते 1 सिउरो भने जस्तो बिउ भइसकेपछि हामीले फिल्डमा लगेर यसलाई सार्ने गर्छौँ। अनि यसको दोस्रो नियम निश्चित दूरीमा रोप्ने। मैले पहिले नै भनिसकेँ, यस प्रविधि अन्तर्गत घनत्व कम गरेर बेर्ना सारिन्छ, धान लगाइन्छ भनिसकेपछि यसले कुनै एउटा निश्चित दूरीमा रहेर बेर्ना सार्ने वा एउटा निश्चित स्पेसिङ मेन्टेन गरेर यो पद्धति अन्तर्गत धान खेती गरिन्छ। लगभग 20 देखि 25 सेन्टिमिटरको लाइनदेखि लाइन र बोर्डदेखि बोर्ड दूरी मेन्टेन गरेर वर्गाकार रूपमा धान खेती गरिन्छ। नम्बर 3, माटो सुधार गर्नको लागि प्राङ्गारिक मलको प्रयोग। यस प्रविधि अन्तर्गत प्राङ्गारिक मललाई चाहिँ प्राथमिकता दिएको पाइन्छ। रासायनिक मलभन्दा पनि प्राङ्गारिक मल, गोठे मल छ भने त्यसको प्रयोगलाई प्रमोट गरिन्छ यो पद्धति अन्तर्गत। नम्बर 4, आवश्यकता अनुसार अथवा कमभन्दा कम सिँचाइको प्रयोग। सिँचाइ गर्दाखेरि पानीको खपत धेरै नै हुने गर्दछ र यो प्रविधि अन्तर्गत स्मार्ट तरिकाले पानी चाहिएको बेला, आवश्यक परेको बेला सिँचाइ गरिदिने र सिँचाइलाई चाहिँ केही दिनको लागि भने सुक्न दिइने र फेरि आवश्यक परेको बेला सिँचाइ गर्ने भन्ने पद्धति यस अन्तर्गत पर्दगत छ, जसले गर्दाखेरि सिँचाइको लागत कम पर्दछ, सिँचाइमा लाग्ने खर्च कम आउन जान्छ र पानीको पनि बचत हुन्छ। त्योभन्दा पछिल्लो भिडियोमा हामीले एडब्लुडीको बारेमा पढेका थियौँ या बुझेका थियौँ, अल्टरनेट वेटिङ एन्ड ड्राइङ मेथडको बारेमा। त्यो पद्धति एक्ज्याक्टली एसआरआईमा लागु हुन्छ। अल्टरनेट वेटिङ एन्ड ड्राइङ मेथड भनेको के हो, पछिल्लो भिडियोमा मैले बताइसकेको छु। बेर्ना सारिसकेपछि पानी को सतह घट्दै जाने हुन्छ, एउटा निश्चित बिन्दुमा पुगिसकेपछि फेरि हामीले फ्लोडिङ गरेर सिँचाइ गर्छौँ। 5 सेन्टिमिटरको माटोको लेभलदेखि 5 सेन्टिमिटर माथिसम्म जम्ने गरी पानी हामीले लगाइदिन्छौँ र बिस्तारै त्यो पानी सुक्दै जान्छ र एउटा निश्चित लेभल, माटोभन्दा तलको एउटा निश्चित लेभलमा पुगिसकेपछि फेरि हामीले सिँचाइ गर्छौँ। एउटा अल्टरनेट वेटिङ र ड्राइङ गर्ने मेथडलाई नै अल्टरनेट वेटिङ एन्ड ड्राइङ मेथड भनिन्छ। यो चाहिँ एसआरआईभित्र चाहिँ प्रयोग गरेको पाइन्छ। अल्टरनेटिभ वेटिङ एन्ड ड्राइङ मेथड एसआरआई मेथडभित्र मात्रै, एसआरआई पद्धतिभित्र मात्रै गरेको छ भन्ने हुँदैन। अल्टरनेट वेटिङ एन्ड ड्राइङ मेथड त हामीले डिएसआरआईभित्र पनि गर्न मिल्छ, हामीले एसआरआईभित्र पनि गर्न मिल्छ। त्यो त एउटा सिँचाइ कमभन्दा कम प्रयोग गरी उत्पादनमा फरक नपर्ने गरी सिँचाइ कम गर्ने पद्धति नै हो। अब यो पद्धतिको फाइदाहरू के छ त, यो पद्धति हामीले किन प्रमोट गरिराखेका हो, यो पद्धति चाहिँ किन आवश्यक छ त भन्दाखेरि, यस पद्धति अनुसार खेती गर्दाखेरि 20 देखि 100% उत्पादनमा वृद्धि भएको पाइएको छ। नर्मल्ली हामीले गर्ने खेतीभन्दा यसरी खेती गर्दाखेरि, एसआरआई मेथडबाट हामीले खेती गर्दाखेरि 20 देखि 100% उत्पादनमा वृद्धि भएको पाइएको छ। नम्बर 2, 90% बिउको बचत भएको पाइएको छ। जो हामीले बेर्ना सार्छौँ, सिड बेड बनाउँछौँ, सिड बेड बनाउँदाखेरि पनि हामीले बिउ कम लाग्ने भयो, बेर्नामा लाग्ने खर्च, बिउ मार्दाखेरि लाग्ने खर्च र बिउमा लाग्ने खर्च 90% कम हुन्छ, 90%सम्म हामीले बिउ बचत गर्न सक्छौँ। नम्बर 3, यो प्रविधि अन्तर्गत हामीले खेती गर्दाखेरि सिँचाइ कमभन्दा कम प्रयोग गर्छौँ भनेको छ, र सिँचाइको लगभग 50% बचत हुन्छ, 50% कम खर्च लाग्छ यो पद्धति अनुसार खेती गर्दाखेरि। र बचतै बचत भएपछि हाम्रो लागत खर्च कम भयो, लागत खर्च कमले उत्पादन त्यत्तिकै भए पनि प्रफिट हामीलाई दिन्छ, तर यसले उत्पादनमा पनि वृद्धि गर्ने भयो,
अनि खर्च पनि कम लाग्ने भयो भनेपछि हामीलाई प्रॉफिट हुन्छ उसको अर्थ कम लागतमा लागत खर्च कममा बढी उत्पादन दिने हुँदा योबाट एउटा प्रॉफिट लिन सकिन्छ भन्ने कुरा भयो अब झारपात नियन्त्रणको कुराहरु आउँछ यसमा झारपात नियन्त्रण कसरी गर्ने त हामी मेनुअली मान्छे लगाएर पनि झारपात नियन्त्रण गर्न सक्छौ यसमा कोनोविडर भन्ने पाउँछ बजारमा कोनोविडर पनि हामीले प्रयोग गर्न सक्छौ त्यही पनि झारपात एकदमै कन्ट्रोलै हुन सकिएन धेरै नै दुःख दिन थाल्यो भनेपछि हामीले हर्बिसाइडहरु प्रयोग गर्न सकिन्छ तर केमिकल न त फर्टिलाइजर होस् या त केमिकल पेस्टिसाइड इन्सेक्टिसाइड होस् हामीले कुरामा चाहिँ प्रमोट गर्दैनौ सकेसम्म कम भन्दा कम प्रयोग होस् भन्ने हामीले उद्देश्यले हामीले यसमा काम गर्छौ त एसआरआईलाई समष्टिगत रूपमा सानो रूपमा भन्नु पर्दा एउटा धान खेती गर्ने एउटा प्रविधि हो जस अन्तर्गत चाहिँ बेर्ना हामीले रोप्दाखेरि कलिलो बेर्ना हामीले रोप्छौ एक ठाउँमा एउटा बेर्ना मात्रै एउटा बोर्ड मात्रै रोप्छौ दुई पात्र एउटा सिल्डो भएको एउटा बेर्ना मात्रै रोप्छौ रोप्दाखेरि निश्चित दूरी मेन्टेन गरेर रोप्छौ 20 देखि 25 सेन्टिमिटरको दूरी लाइन देखि लाइन र बोर्ड देखि बोर्डको दूरी हुने गरी यसमा रोप्ने गर्छौ मलको प्रयोग गर्दा प्राङ्गारिक मललाई प्रमोट गर्छौ केमिकल फर्टिलाइजरलाई हामीले एभोइड गर्छौ सकेसम्म थोरै भन्दा थोरै प्रयोग गर्ने प्रयोगै नगर्ने भन्ने यो अन्तर्गत आउँछ अनि सिँचाइको कुरा गर्दाखेरि कम्तीमा सबभन्दा कम कम भन्दा कम सिँचाइ प्रयोग गरी कसरी खेती गर्न सकिन्छ कम भन्दा कम सिँचाइ गरेर कसरी प्रॉफिट बढाइदिन सकिन्छ त भन्ने कुराहरू यो अन्तर्गत आउँछ एडब्ल्युडी जो मैले पहिले नै भनिसकेँ अल्टरनेट वेटिङ एन्ड ड्राइङ मेथड यो प्रविधिभित्र प्रयोग गर्न प्रमोट गरिएको छ सो आजको लागि यति नै नेक्स्ट भिडियोसम्मलाई बाय